नमस्कार मित्रहरू, म चारकुले शिशिर लिङ्गम। आज म यहाँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। हुन त यो चारैतिर हाम्रो यतिखेर कोरोना भाइरसको महामारीले संसार खाइराखेको बेला एउटा जोक सुनाउने र कथा भनिबस्ने समय कसैको पनि छैन। तर मलाई यही सिचुएसनमा एउटा कुरा भन्न मन लागेको छ। अचानक एक दिन दुईजना साथीहरू बाटोमा भेट भए। उनीहरू एक किसिमको बटुवा यात्रीहरू थिए, आफ्नै आफ्नै बाटोको। उनीहरू आफ्नै आफ्नै गन्तव्यमा जाँदा जाँदै आधा बिचमा उनीहरू बाटोमा भेट भए। ती साथीहरू कस्तो थिए थाहा छ? एकजना मित्र थियो अन्धो, आँखा देख्न सक्दैन थियो ऊ। अर्को मित्र थियो, आँखा देख्न सक्थ्यो, लङ्गडो थियो, हिँड्न सक्दैन थियो ऊ। तैपनि घिस्री घिस्री कसरी ऊ त्यहाँ आइपुगेको थियो, अन्धो पनि कसरी कसरी त्यहाँ आइपुगेको थियो। अचानक उनीहरूको झम्का भेट भयो। एक आपसमा एक दोस्रोको मित्रको का सहारा बने। उनीहरू निकै बेरसम्म पर परसम्म चल्दै चल्दै हिँडे। जाँदा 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 एउटा हिमालको फेरीमा पुग्यो उनीहरू। त्यहीँ रात पऱ्यो, उनीहरू सुते। रातभरि हिउँ पर्यो। बिहानै झिसमिसेमा अन्धो भ्युँज्यो, अन्धो मित्र भ्युँज्यो। अनि उसले त्यो सुतेको ठाउँबाट अनि यसो उसो यताउता गर्दै जाँदाखेरि उसले एउटा लठ्ठी भेट्यो। लठ्ठी भेट्ने बित्तिकै उसको साथीलाई एकदम खुसी हुँदै भन्यो, मित्र मैले त लठ्ठी भेटेँ। यतिन्जेलसम्म मैले कहीँ पनि भेटेको थिइनँ, मेरो भएको लट्ठी पनि भाँचिएको, मैले अर्को लट्ठी भेटेँ, यी हेर्नुहोस् भनेर चाहिँ उसले रमाएर अर्को मित्रलाई उठाएर भन्यो। अर्को मित्र जुरुकै उठ्यो, जो चाहिँ लङ्गडो थियो, आँखा त देख्थ्यो उसले। अनि दुध एकदम चिच्याउँदै, हेट यो त सर्प हो, यो त फ्याल, यसलाई फ्यालिदे, यसले तँलाई डस्छ, यसलाई मार्छ मित्र, यसलाई फ्यालिदिनुहोस् भनेर कति उसले आग्रह गर्यो। किनकि उसले त देख्थ्यो, त्यो त सर्प थियो। त्यो सर्प पनि रातभरि हिउँ पर्दा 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 हिउँले कक्रक्कै भएर त्यो एकदम डर लट्ठी जस्तो भएको रहेछ। त्यो जो आँखा देख्दैन थियो अन्धो साथी, नेत्रविहीन साथीले त त्यो लट्ठी भनेर समायो। अनि उसले सोच्यो, ए मलाई साथीले पनि उसलाई जलान भएछ मैले लट्ठी भेटेकोमा। मैले सहारा बल्ल बल्ल एउटा लट्ठी भेटेँ, त्यो पनि मलाई खोसाउनुको लागि त्यसो भन्नुहुन्छ भनेर उसले एकदम उल्टो रिसायो। यति रिसायो कि हुँदा हुँदै फायर भयो ऊ, त्यहाँ उसको साथीलाई नै छोडेर त्यो लाठी टेक्दै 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 गयो। मलाई तपाईँको सहारा चाहिँदैन, मलाई पनि नपछ्याउनुहोस्, हामी आजदेखि अलग अलग भनेर ऊ अर्को बाटोमा लाग्यो। अनि त्यहाँदेखि अब अर्को साथी पनि, लङ्गो साथी पनि अर्को बाटोमा लाग्यो। जाँदा जाँदै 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 बिहान हुँदै हुँदै गयो। बिहान छिप्पिएपछि घाम लाग्न थाल्यो। घामको जुन तापले गर्दाखेरि त्यो हिउँ चाहिँ पग्लिँदै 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 सबै सिद्धिगयो। सिद्धिएपछि सर्प फुत्त बाहिर निस्क्यो। सर्प फुत्त बाहिर निस्किनु साथ त्यो साथीलाई डस्यो त्यो सर्पले। त्यो सर्पले डस्ने बित्तिकै त्यो साथी मर्यो, त्यो साथी मर्यो। अनि अर्को लङ्गडो पनि जाँदा जाँदै जाँदा जाँदै अलिक पर पुग्ने बित्तिकै हिउँको थोप्लेले उसले पनि उसलाई पनि टुर्यो, ऊ पनि मर्यो, लङ्गडो पनि मर्यो, नेत्रविहीन साथी अन्धो पनि मर्यो। उनीहरूले के गर्नुपर्ने थियो थाहा छ? यो पोइन्टको कुरा चाहिँ यहाँ सुन्नुहोस्। उनीहरूले के गर्नु पर्थ्यो भने, लङ्गडोले पनि अन्धोको खुट्टाले चल्नु पर्थ्यो र अन्धोले पनि लङ्गडोको आँखाले देख्नु पर्थ्यो। यदि अर्कोको सहाराले एउटाले देख्ने र एउटाको सहाराले अर्कोले यदि चल्ने भए लङ्गडो पनि बाँच्थ्यो र दृष्टिबिन साथी पनि बाँच्थ्यो। उनीहरू एक दोस्रोको सहाराले धेरै टाढा पुग्न सक्थ्यो। एउटा अन्धोको काँधमा बसेर त्यो लङ्गडोले दुनियाँ घुम्थ्यो भने एउटा लङ्गडोको आँखाले त्यो अन्धोले संसार देख्न सक्थ्यो। तर त्यो भएन। किन भएन थाहा छ? किन भएन भने उनीहरू एक आपसमा विश्वासै थिएन साथीको कुराको। विश्वास नभएपछि के हुन्छ भने संसार टुट्छ, सम्बन्ध छुट्छ,
अनि अचानक दुर्घटना हुन सक्छ। यो प्रसङ्ग कसरी आयो भन्नुहुन्छ भने, संसारमा हामी पनि एक खालको अन्धो अर्को खालको लङ्गडो छौँ। अहिले दुनियाँमा दुई खालकै छौँ। किन थाहा छ? अहिले कोरोना भाइरसको यति त्रासमय दुनियाँ छ, तर पनि हामी लकडाउन तोडेर गइरहेछौँ, हिँडिरहेछौँ। किन? किनभने हामी भनेको चाहिँ आँखा भएर पनि अन्धो छौँ। जसले चाहिँ कोरोना भाइरसको यकिन मानेर, जहाँ चाहिँ आफ्नै आँखा फेस टु फेस चाहिँ मान्छे मरिरहेछ, कति डक्टरहरू छन् उनीहरूले भनिरहेछन् कि प्लिज लकडाउन यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस्, लकडाउन नतोड्नुहोस्, घरमै बस्नुहोस् भन्दाखेरि के भन्छन्? जसलाई कोरोना भाइरस लागेछ नि उसलाई त विश्वास छैन नि, त्यो अन्धोले सर्प समाए जस्तै, यो लाठी हो लाठी हो भने जस्तै। यदि लकडाउनलाई हामीले तोड्यौँ भने हाम्रो हालत के हुन्छ? अचानक एकचोटि चाहिँ कोरोना भाइरसले छुयो मात्रै भने हाम्रो जिन्दगी समाप्त हुन्छ, तर पनि हामी बिलिभ गर्दैनौँ, किनभने हामीलाई छुएको छैन। जब छुएपछि त्यो अन्धोले जस्तै, एकैचोटि सर्पले डसेर मारे जस्तै, हामीलाई पनि एक दिन कोरोना भाइरसले डसेर मार्नेछ। प्लिज यो कुरा केयर गर्नुहोला। लकडाउनको टाइममा तपाईँहरू भित्रै बसेर तपाईँहरूले चाहिँ भित्रै बसेर चाहिँ तपाईँहरूले लकडाउनको एउटा पालना गर्नुहोला, सरकारको कुरा सुन्नुहोला, तपाईँहरूले पनि घरमै बसेर आफ्नो परिवारसँग इन्जोय गर्नुहोला, बस्नुहोला। प्लिज तपाईँहरूको कि मान्छेको जिन्दगी यति सस्तो छ र सस्तो छैन नि, त्यसले गर्दाखेरि एउटा लङ्गडो र अन्धोको जिन्दगी जस्तो हामी नबिताउँ। अहिलेको यो सभ्य युगमा एउटा सभ्य मान्छे जस्तो भएर बाँचौँ, एक्ले आफू पनि बाँचौँ र अरूलाई पनि बचाउने कोसिस गरौँ, र हामीले जसले जति जानेको छौँ अर्कोलाई सेयर गर्दै जाने हो, र यो सन्देश सबैसँग पुगोस् म यही भन्न चाहन्छु। हस् त, नमस्कार।